आजको पिसी बिल चाहिँ हामीले हाई स्पेकमा भिडियो एडिटिङका लागि हामीले यो सेट बनाउँदै छौं। इन्टेलको i9 14 जेनेरेसन 14900K प्रोसेसरमा हामीले यो सेट जम्मा 3 लाखमा तयार पार्न लागेको सेट हो। हेरौँ है त 3 लाखमा कस्तो सेट बन्दैछ, कुन सामान हालेर 3 लाखमा सेट बन्दैछ। यदि तपाईहरु पनि 3 लाखसम्मको बजेटमा पिसी बनाउने विचारमा हुनुहुन्छ भने तपाईले यो कम्पोनेन्ट पनि छनौट गर्न सक्नुहुनेछ। 3 लाखको बजेटमा कुन सामान हालेर पिसी बन्छ यहाँहरुलाई फुल भिडियो देखाउने छु। आजको पिसी चाहिँ हामीले यो भिडियो एडिटिङका लागि बनाएको पिसी हो। यो चाहिँ हाम्रो इन्टेलको i9 14 जेनेरेसन 14900K प्रोसेसर हो। यो प्रोसेसर हालेर हामीले आसुसको प्राइम B760 प्लस मदरबोर्डमा सेटअप गर्दै छौं। हेरौँ है त चाहिँ आसुसको प्राइम B760 प्लस मदरबोर्ड हो। यस्तो दामी मदरबोर्ड छ है त, फुल ATX मदरबोर्ड हो, प्लस साइजको मदरबोर्ड हो। यस्तो दामी छ मदरबोर्ड छ। यसमा एउटा दुईटा तीनवटा समय SSD NVMe SSD अपलोड गर्न मिल्छ। 4वटा र्याम स्लट भएको फुल ATX मदरबोर्ड हो है त। यो सेटमा हामीले इन्टेलको i9 14 जेनेरेसन 14900K प्रोसेसर हाल्छौं है त। यो i9 14 जेनेरेसन 14900K प्रोसेसर हो। यो प्रोसेसरलाई हामीले यसरी ट्याक्कै यो मदरबोर्डमा राख्छौं। मदरबोर्डमा हामीले प्रोसेसर फिट गरिसकेका छौं i9 14 जेनेरेसन है। अब यो सेटका लागि हामीले मेन इम्पोर्टेन्ट कुरा र्याम हो। अहिले र्याम र SSD को मूल्य एकदमै बढेको छ इन्टरनेसनल रूपमा, तर पनि हामीले यो सेटमा चाहिँ हामीले 32GB र्याम हाल्दै छौं। 32GB र्याम 6000 मेगाहर्ज को क्रुसियलको है 32GB र्याम हाल्दै छौं। यो सेटमा चाहिँ हामीले 4वटा सम्म र्याम अपग्रेड गर्न सक्छौं। यसमा यो मदरबोर्डमा 4वटा र्यामको स्लटहरु हुन्छ। हामीले यसमा अहिले 16x2 32GB को 2वटा हाल्दै छौं। 16x2 को 2वटा हाल्दै छौं है त। यदि तपाईहरु पनि पछि र्याम अपग्रेड गर्न चाहनुहुन्छ, र्याम बढाउन चाहनुहुन्छ भने पनि यसमा अर्को र्यामहरु थप्न सकिन्छ। महत्त्वपूर्ण कुरा अर्को छ SSD। यदि तपाई भिडियो एडिटिङ गर्न चाहनुहुन्छ र ग्राफिक डिजाइन काम गर्नुहुन्छ भने SSD चाहिँ एकदमै राम्रो SSD राख्नुपर्छ, नत्र पिसीले धेरै दुःख दिन्छ, धेरै प्रब्लम दिन्छ, तपाईको ब्लू स्क्रिन आउने क्र्याश फाल्ने सम्भावना धेरै हुन्छ। त्यही भएर SSD चाहिँ एकदमै इम्पोर्टेन्ट र महत्त्वपूर्ण र राम्रो SSD हाल्नुपर्छ। त्यसका लागि चाहिँ हामीले प्रिडेटरको GM7000 1TB Gen 4 NVMe SSD GM7000 यस्तो दामी SSD हाल्दै छौं। प्राय समय यस्तो बक्स प्याक, सिल प्याक र जेनुइन SSD हाल्नु होला। प्राय लुज प्याक, ट्रे प्याक SSD हरु चाहिँ क्र्याश फाल्ने र पछि एकदमै समस्या दिने हुन्छ। तपाई भिडियोहरु इम्पोर्ट गर्दा र ग्राफिक डिजाइनको काम गर्दा एकदम लोड परेको टाइममा क्र्याश हुने सम्भावना हुन्छ। त्यही भएर तपाईले जेनुइन र यस्तो बक्स प्याक, सिल प्याक राम्रो SSD युज गर्नु होला। यो चाहिँ प्रिडेटरको 1TB Gen 4 NVMe SSD हो। अब हामीले यो SSD लाई चाहिँ हामीले मदरबोर्डको हिटसिङ भएको स्लटमा हाल्छौं है। यो मदरबोर्डको हिटसिङ भएको स्लटमा हाल्छौं। यसमा 3वटा समय SSD अपग्रेड गर्न सकिन्छ। हामीले पहिलो च्यानल Gen 4 SSD स्लट च्यानल हो यो। यसरी पहिलो च्यानलमा हामीले यसलाई राख्छौं यसरी। अब यसको हिटसिङ हुन्छ है। यसरी यो SSD हरु नतातोस्, लामो समयसम्म चलाउँदा पनि SSD हरु क्र्याश नफालोस् भनेर मदरबोर्डले हिटसिङ दिएको हुन्छ। यो हिटसिङ भएको हामीले यसरी हिटसिङलाई SSD को माथि राखेर पेज टाइट गर्छौं। हामीले र्याम पनि र्याम पनि राखिसक्यो, प्रोसेसर पनि i9 14 जेनेरेसन राखिसक्यो, 1TB SSD पनि राखिसक्यो। यस्तो बनिसकेको छ है। अब यसमा हामीले कुलर, यो सेट 14900K प्रोसेसरका लागि हामीले डिपकुलको क्यास्टल 360 यो कुलर युज गरेका छौं। क्यास्टल 360 लिक्विड कुलर हो। 360 रेडिएटर हो। हेर्नु है त, यो रेडिएटर हो है। यो रेडिएटर, यो रेडिएटरमा
हामीले 3वटा फ्यान युज गर्छौँ है। यसमा 3टा फ्यान छ। यो चाहिँ 3वटा फ्यान हो। यसलाई हामीले फ्यान फिट गर्छौँ। यसरी राखिन्छ हामीले रेडिएटर। यसरी राख्नु भएपछि यसरी फ्यान हामीले यहाँ एउटा राख्छौँ है। अर्को यसरी राख्छौँ है। 2टा फ्यान भयो। अब अर्को हामीले यो 3वटा फ्यान है। यसरी 3वटा फ्यान हुन्छ। यसलाई हामीले फ्यानलाई पेज टाइट गर्छौँ है। यसरी पेज टाइट गर्छौँ। रेडिएटरमा हामीले फ्यानहरू सेटअप गरिसकेका छौँ। हामीले यो लिक्विड कुलरको लागि लिक्विड कुलर रेडी गरिसकेका छौँ है। मदरबोर्ड पनि हाम्रो रेडी भइसकेको छ। अब हामीले यो लिक्विड कुलर यो मदरबोर्डलाई हामीले NZXT को याद 7 फ्लो ब्ल्याक केसिङ है। फुल ब्ल्याक केसिङमा हामीले आज ब्ल्याक सेट बनाउँदैछौँ। यो केसिङमा हाल्छौँ। यस्तो दामी एयर फ्लो भएको एकदम दामी केसिङ हो यो। हेरौँ है त। 3वटा फ्यान अलरेडी केसिङमा 3वटा फ्यान पनि हुन्छ। एकदमै साउन्ड नआउने साइलेन्ट फ्यान है। एकदम साइलेन्ट फ्यान। एकदमै एयर फ्लो पनि राम्रो भएको एकदमै ठुलो स्पेस भएको केसिङ छ यो। अब हामी यो केसिङमा यो लिक्विड कुलर र यो मदरबोर्ड पनि हामी फिट गर्छौँ। हेरौँ है त। यो चाहिँ मदरबोर्ड हो। हामीले मदरबोर्डमा ऱ्याम SSD प्रोसेसर सबै फिट गरिसकेका छौँ। अब हामीले यो केसिङमा यसरी छाडा लगाएर है हामी यसलाई यहाँ पेज टाइट गरौँ है त। मदरबोर्ड पनि फिट गरिसकेका छौँ है। केसिङमा यसरी मदरबोर्ड एकदमै फिट गरिसकेका छौँ। यस्तो दामी बनेको छ है। अब हामी यो लिक्विड कुलरलाई एयर कुलरलाई हामी यसको माथि फिट गर्छौँ है। 360 हामीले यो तरिकाले यसलाई फिट गर्छौँ है। यसरी यस्तै हुन्छ। यो यसरी बस्छ। यो तरिकाले यसरी बस्छ। हामी अब यो तरिकाले यसलाई यहाँ माथि फिट पेज टाइट गर्दैछौँ है। यसरी टाइट गरिसकेका छौँ। अब यो पम्प हुन्छ। यसो पम्प दिने हुन्छ यसलाई। यो पम्पलाई चाहिँ हामीले यसरी CPU माथि यो तरिकाले फिट गर्छौँ है। यसरी हामीले सेटल लाएर यो तरिकाले हामीले फिट गर्छौँ। यो सुस छ है। यो तपाईँको ल्यायो कुलर हो। यो ल्यायो कुलरले चाहिँ CPU को टेम्परेचरलाई चाहिँ मेन्टेन गर्छ है त। यस्तो भएको छ। यो पम्प हो। यो रेडिएटर हो। यसबाट यसरी माथिबाट ढक्किदिन्छौँ। यस्तो भइसक्यो। यस्तो डेमी बनेको छ है। अब यो सेटमा हामीले पावर सप्लाई 750 वाटको पावर सप्लाई युज गरेका छौँ। 750 को 80+ ब्रोन्ज पावर सप्लाई हो यो है त। यो चाहिँ 750 को 80+ ब्रोन्ज पावर सप्लाई। चाहिँ यसको पछाडिपट्टि हुन्छ है। यो किसिमको पावर सप्लाई हाल्ने चाहिँ तपाईँको यो साइडमा हुन्छ। यो साइडमा हुन्छ यसको पावर सप्लाई हाल्नुको चाहिँ यसरी यहाँबाट यसरी हाल्नु हुन्छ। यसरी हाल्नु हो। यो चाहिँ पछाडिपट्टि साइडमा हालिन्छ र यताबाट पेजको टाइट गरिन्छ है। यहाँबाट हामीले यसको पेज टाइट गरिन्छ। सबलाई जोडिसकेको छ। अब हामीले केबल म्यानेजमेन्ट यस्तो हाई स्पिडमा चाहिँ हामीले केबल पनि म्यानेजमेन्ट गर्नुपर्ने हुन्छ। यसको केबल म्यानेजमेन्टको लागि यो किसिममा चाहिँ यस्तो दामी पछाडि यस्तो ब्याक प्यानलमा केबल म्यानेजमेन्ट गर्ने यस्तो राम्रो बनाइदिएको छ। यदि तपाईँ यो सेटमा हार्ड ड्राइभ पनि हाल्न चाहनुहुन्छ भने हार्ड ड्राइभ 2वटासम्म हार्ड ड्राइभ हाल्न मिल्छ। हार्ड ड्राइभको सकेट पनि राख्ने ठाउँ यहाँ हुन्छ। हार्ड ड्राइभ राख्ने ठाउँ हो यो। अब हामीले यसलाई केबल म्यानेजमेन्ट चाहिँ एकदमै मिलाएर सजिलो तरिकाले एकदम PC पनि राम्रो देख्ने हिसाबले केबल म्यानेजमेन्ट गर्छौँ है त। सेटअप चाहिँ यस्तो रेडी भइसकेको छ। फुल ब्ल्याक सेटअप बनेको छ। यस्तो दामी सेटअप बनिसकेको छ है त। यस्तो दामी बनेको छ। अब मेन इम्पोर्टेन्ट कुरा है। इम्पोर्टेन्ट कुरा हामीले यो सेटमा चाहिँ कुन ग्राफिक कार्ड हाल्दैछौँ त। आज हामीले यो सेटका लागि RTX को 5060 8GB ग्राफिक कार्ड है त। यो चाहिँ हामीले गिगाबाइटको हाल्दैछौँ। 8GB ग्राफिक कार्ड हो। भिडियो एडिटिङका लागि ग्राफिक कार्ड चाहिँ महत्त्वपूर्ण कुरा हो। यो ग्राफिक कार्ड दामी ग्राफिक कार्ड छ। RTX को 5060 है। 8GB ग्राफिक कार्ड हो। यस्तो क्याप हुन्छ। अब हामीले यसलाई च्याप्टर लाएर है यहाँ हुन्छ। यस्तै सेट भइसकेको छ। अब ग्राफिक कार्डलाई हामीले पावर दिन्छौँ। यसरी पावर दिन्छौँ। यो 8 पिनको पावर छ।
यसरी हामीले ग्राफिक कार्डलाई पावर सप्लाईबाट आएको पावर दिन्छौँ र हामीले यसरी केबल म्यानेजमेन्टको लागि हामीले केबल ट्याक्कै यहाँ बाँच्छौँ है त। टेस्टिङ सिस्टम विन्डोज 11 हालेर हामी टेस्ट गर्छौँ है त। हामी अब टेस्टिङका लागि लगायौँ हेरौँ है त। HDMI जोड्छौँ, जोडेर सबै रेडी गरेका छौँ। अब हामी यसमा अपरेटिङ सिस्टम अपलोड गर्दैछौँ। हाम्रो सेटअप यस्तो दामी बनिसकेको छ है, चार्जर छ है, लिक्विड कुलर, फ्यानहरू सबै रेडी भइसकेको छ। सब यस्तो दामी सेटअप बनिसकेको छ। हाम्रो डिस्प्ले पनि लगभग आइसकेको छ है। अब यसमा हामी विन्डोज 11 अपलोड गरेर हेर्छौँ। यदि तपाईँहरू पनि यस्तै हाई स्पेकमा भिडियो एडिटिङका लागि, ग्राफिक डिजाइनको लागि, एआईको लागि, एनिमेसनको लागि है हाई स्पेकमा पिसी बनाउने विचारमा हुनुहुन्छ भने तपाईँले हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। या त तपाईँ यस्तै भिडियोहरू जान्न चाहनुहुन्छ, 2 लाखमा कस्तो पिसी बन्छ, 3 लाखमा कस्तो पिसी बन्छ, यस्तो बारेमा जान्न चाहनुहुन्छ भने तपाईँले हाम्रो पिसी हब नेपाल युट्युब च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब पनि गर्न सक्नुहुनेछ। आजको सेट रेडी भइसकेको छ। धन्यवाद।